केन्द्रीय मन्त्री रवि लामिछानेले बलात्कारी र हत्यारालाई भर्खरै दिनुभयो यस्तो निर्देशन। दम्पतिको हत्याको अनुसन्धान गर्न कुकुर सहितको विशेषज्ञ टोली पुग्यो घटनास्थल। डीएसपी ठग बहादुर केसी भ्रष्टाचारी ठहर, 2 वर्ष कैद सजाए। सत्ता राजनीतिले दुई किनारमा रेशम रञ्जिता। काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने भएपछि आक्रोश हुँदै गृहमन्त्री रवि लामिछानेले यस्तो भने। गृहमन्त्री रवि लामिछाने र जर्मन राजदूत बीच भेटघाट, के कुराकानी भयो त सब जानकारी। काठमाडौँ महानगरको चेतावनी, 7 दिनभित्र विद्यालयको नाम नेपाली नराखे विद्यार्थी भर्ना रोक। मुख्यमन्त्रीको राजीनामा अघि गण्डकीको मन्त्री परिषद बैठक बस्दै। हुन्डी कारोबार गर्ने गिरोह पक्राउ, दैनिक सरदर 2 करोड ट्रान्जेक्सन। राजस्व सङ्कलनका लागि व्यवसायीलाई दुःख नदिने अर्थमन्त्री पुनको आश्वासन। र रेशम चौधरीले प्रधानमन्त्रीलाई भने सुदूरपश्चिममा मुख्यमन्त्री सहित 5 मन्त्री दिए नयाँ गठबन्धन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा दम्पति मृतक भेटिएको घटनाको अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालय पोखराबाट तालिम प्राप्त कुकुर सहितको टोली, विशेषज्ञ टोली घटनास्थलमा आइपुगेको छ। स्थानीय 69 वर्षीय सूर्य बहादुर जीसी र अन्दाजी 67 वर्षीय श्रीमती कमला जीसी मङ्गलबार घरमै मृतक अवस्थामा भेटिएका थिए। उनीहरूको हत्या भएको प्रारम्भिक अनुमानपछि विशेष प्रदेशबाट विज्ञ टोली बोलाइएको पर्वतका प्रहरी नायक उपेक्ष खुमलाल भूषालले जानकारी दिनुभयो। जीसी दम्पतिको सोमबार राति हत्या भएको हुन सक्ने प्रहरीको भनाइ छ। गण्डकीकी प्रदेश प्रहरी कार्यालयबाट डाक्टर र कुकुर सहितको विज्ञ टोली घटनास्थलमा आइपुगेको हो। प्रहरी नायक उपेक्षक भूषालले भने घटनास्थल प्रहरीको नियन्त्रणमा रहेको छ। घटना रहस्यमय देखिएकाले अनुसन्धान गर्न विशेषज्ञको टोली बोलाइएको उनले बताए। मृतक जीसी दम्पतिका 2 छोरा वैदेशिक रोजगारीको क्रममा कोरियामा रहेका छन्। 1 छोरा म्यादीको बेनी बजारमा बस्छन्। त्यहाँ पसल गरेर बस्ने जेठो छोरा रबिन जीसीले घरमा बुबा आमालाई फोन गर्दा नउठेपछि छिमेकीलाई बुझ्न लगाएका थिए। छिमेकीले घरको ढोकामा चाबी लगाएको सुनाएपछि रबिन बेनीबाट गाउँ पुगेका थिए। उनले घरको ढोका खोल्दा बुबा आमा मृतक अवस्थामा भेटिएका थिए। जलजला गाउँपालिका 2 वडा अध्यक्ष प्रकाश जीसीले घरमा जीसी दम्पति मात्र बस्ने गरेको बताए। सोमबार बेलुका 8:30 बजेको समयमा सूर्य बहादुरले मलाई फोन गरेर घर नजिकको पाखोमा डढेलो लागेको जानकारी दिनुभएको थियो। उनले भने पाखोमा लागेको डढेलो निभाउँदै हुनुहुन्थ्यो रहेछ। मैले डढेलो निभाउन अरू मानिस चाहिन्छ भनेर सोद्धा पैदल निम्न लागेको छ भन्नुभएको थियो। पर्दैन, निम्न लागेको छ भन्नुभएको थियो। हरेक दिन बिहान आमासँग कुराकानी हुने भए पनि मङ्गलबार बिहान आमाको फोन नआएपछि आफूले फोन गरेको र नउठेको छोरा रबिनले बताए। फोन नउठेपछि म्यादीमै बस्ने माइली बुहारी सहित रबिन घर पुग्दा आमा बुबा दुवैजना विवश अवस्थामा मृतक भेटिएका थिए।
त्यस्तै दर्शबिन इलाका प्रहरी कार्यालय बुटोलका तत्कालीन प्रहरी न्यायिक उपरीक्षक डिएसपी ठगबहादुर केसीलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीशहरू टेक नारायण कोर, तेज नारायण सिंह राई र रितेन्द्र थापाको संयुक्त इजलासले मङ्गलबार अन्तिम फैसला सुनाएको हो। अदालतले केसीलाई 2 वर्ष कैद र 8.5 लाख रुपियाँ बिगो तथा जरिवानाको फैसला गरेको छ। बुटोलमा कार्यरत रहँदा डिएसपी केसीको निवासबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगद र सुन बरामद गरेको थियो। अख्तियारले 18 लाख रुपियाँ बिगो दावी गर्दै उनी विरुद्ध गत भदौ 13 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2079 साल मङ्सिर 25 गते बुटोल उपमहानगरपालिका 5 हाट बजार नजिकबाट 34 तोला 21 लाल 7.0 लिएर गएका केसीले यसबारेमा कार्यालयमा जानकारी नगराएको अख्तियारको दावी गरेको थियो। पछि उनले सुन फिर्ता लगेको कागज गर्न लगाएको तर सुन फिर्ता नगरी आफैसँग राखेको अख्तियारको भनाइ थियो। त्यसक्रममा केसीले 2 जनासँग 18 लाख रुपियाँ घुस लिएको पाइएको अख्तियारले बताएको छ। केसी विरुद्ध अदालतमा बयान फेरेको आरोपमा मुद्दा दायर गरिएका बुटोलका खिलेन्द्र सिंह जीसीलाई पनि विशेष अदालतले दोषी ठहर गर्दै 1.5 वर्ष कैद र 9,50,000 रुपियाँ बिगो तथा जरिवानाको फैसला सुनाएको छ। अभियोजनमा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका बुटोल उपमहानगरपालिका 4 लक्ष्मी नगरका जीसी विरुद्ध अख्तियारले विशेष अदालतमा अभियोग पत्र दायर गरेको थियो। जीसीले केसीलाई सफाई हुने नियत राखेर अदालतमा बयान फेरेको अख्तियारले दावी गरेको छ। अख्तियारको दावीलाई विशेष अदालतले सोही ठहर्याउँदै जीसीलाई पनि कसुरदार ठहर गरेको हो। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र नेपालीपन झल्कने गरी विद्यालयको नामकरण नगरे भर्ना प्रक्रिया रोक्ने चेतावनी दिएको छ। आज एक सूचना जारी गर्दै महानगरले आफ्नो मातहतका संस्थागत विद्यालयलाई नेपालीपन झल्कने गरी विद्यालयको नामकरण गर्न समय सीमा तोकेको हो। महानगरले शिक्षा नियमावली 2059 नियम 254(1) तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 नियम 70 नेपालीपन झल्कने गरी विद्यालयको नामकरण गर्नुपर्ने व्यवस्था रहेको सरल मौलिक नामकरणको प्रक्रिया अगाडि नबढाए विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने बताइएको हो। साथै विद्यालयको मौलिक नामकरणका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्तावित नाम निर्णय गराएर 35 दिनभित्र महानगरमा निवेदन दिन पनि महानगरले निर्देशन दिएको छ। त्यस्तै दर्शकबिन नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीले फोन गरेर बोलाएपछि आफूले मङ्गलबार प्रधानमन्त्री दाहालसँग कुराकानी गरेको चौधरीले बताएका हुन्। भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रम र सुदूरपश्चिम प्रदेशमा सरकार बनाउने विषय लगायतमा कुराकानी भएको थियो। सुदूरपश्चिममा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारमा नाउपा पनि सहभागी छ। मुख्यमन्त्री कमल शाहले चैत 22 गते विश्वासको मत लिने तयारी गरेका छन्। चौधरीले नाउपाले मुख्यमन्त्री शाहलाई विश्वासको मत दिने बताएका छन्। मुख्यमन्त्री शाहलाई अहिलेसम्म हामी विश्वासको मत दिने पक्षमा छौँ, चौधरीले भने। प्रधानमन्त्रीजीले मुख्यमन्त्री दिने कुरा गर्नुभएको छ। मुख्यमन्त्री त काङ्ग्रेसले दिए जति मन्त्रालय दिनुहोस्, नयाँ गठबन्धनमा गइहाल्छौँ भनेका छौँ। सुदूरपश्चिममा नाउपा 7 जना सांसद छन्। तीमध्ये 5 जना मन्त्री छन्। शाह नेतृत्वको सरकारमा मन्त्री भएकाहरूलाई फिर्ता आउन नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले निर्देशन दिए पनि उनीहरू सरकारबाट फिर्ता आएका छैनन्। चौधरीले अध्यक्ष श्रेष्ठसँग पनि कुराकानी गरेर पार्टीभित्र देखिएका विवाद हल गरेर जाने बताएका छन्। त्यस्तै दर्शकबिन गण्डकी प्रदेश सरकारको मन्त्री परिषद बैठक बस्दैछ। मुख्यमन्त्री कार्यालयमा अहिले 11 बजे बैठक डाकिएको हो। बैठकले केही निर्णयहरू गर्ने बताएको छ।
मुख्यमन्त्रीजीको राजीनामा बारे पनि अनौपचारिक छलफल हुनेछ। त्यसबाहेक केही विधेयकहरू प्रदेशसभामा पेश गर्ने स्वीकृति दिने निर्णय बैठकले गर्ने बुझिएको छ। अहिले क्याबिनेटमा काङ्ग्रेस काङ्ग्रेस र स्वतन्त्र सांसद मन्त्री छन्। सात संसदीय क्याबिनेटमा यसअघि माओवादीका दुई मन्त्री थिए। केन्द्रको समीकरण बदलिएपछि मुख्यमन्त्रीले 22 फागुनमा दुवै मन्त्रीलाई बर्खास्त गरिदिए। त्यसपछि रित्त रहेको भौतिक पूर्वाधार विकास मन्त्रीमा स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई नियुक्त गरिएको हो। सामाजिक विकास मन्त्रालयको जिम्मेवारी महेन्द्र धो जीसीले पाएका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आजै राजीनामा दिने सम्भावना रहेको छ। उनले यसअघि मङ्गलबार दलका सांसदहरूसँग पनि राय लिएका छन्। उनी राजीनामा दिएर पूर्वाधार 3 अनुसार पुनः मुख्यमन्त्री बन्ने दाउमा रहेका छन्। त्यस्तै दर्शकबिन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने भएको छ। मङ्गलबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानी कण्ठमा बसेको शीर्ष नेताको बैठकमा लामिछानेलाई संसदको रोस्टरमा जान नदिने सहमति भएको काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। उनले भने, यो हाम्रो पुरानै अडान हो। संसदीय छानबिन समिति गठन नभएसम्म हामी गृहमन्त्रीलाई रोस्टममा जान दिँदैनौँ। आगामी दिनमा पनि यो कुरा हुन्छ, उनले भने। संसदीय छानबिन समिति गठन नभई गृहमन्त्रीले जवाब दिने कार्यसूची आयो भने संसद अवरुद्ध हुने उनको भनाइ छ। सोही 2 पनि सभामुखले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न अनुमति दिँदा काङ्ग्रेसले बेल घेराउ गरेका थिए। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग लगातार उठाउँदै आएको छ। बुधबारको बैठकमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति माग गर्दै महामन्त्री विश्वप्रकाश शर्माले भनाइ राख्ने छन्। गृहमन्त्री लामिछानेले आफूले संसदमा जवाब दिन पाउनुपर्ने बताउँदै आएका छन्। तर सहकारी ठगीबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेस गृहमन्त्री लामिछानेको जवाब सुन्न तयार भएको छैन।